जति अन्डर र ठक्कर खानुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँ मान्छे कति रोमान्टिक भने अब यो भन्न मिल्छ कि मिल्दैन, तपाईँले त ओपनली भनिसक्नु भएको छ एउटा पडकास्टमा, एउटै टोलमा मेरा तिनवटा गर्लफ्रेन्ड थिए भनेर। हुन त यो सुन्दाखेरि तपाईँको जीवनसाथी रिसाउनुहुन्छ कि वा उहाँले केही प्रश्न गर्नुहुन्छ कि? रिसाउँदैन, उसले त झन् बुझ्ने, ऊ मभन्दा बढी साधारण त ऊ हुनुपर्छ, किनभने म यस्तो क्षेत्रमा छु जहाँ चाहिँ धेरैजनासँग जोडिनुपर्छ, धेरै महिलाहरूसँग अथवा पुरुषसँग पनि जोडिनुपर्छ होइन। त्यति बेला पनि कुनै प्रश्न गर्दैन उसले, त्यो गर्ने ठाउँ पनि छैन, त्यो भएर त्यो रिसाउनु भन्ने चाहिँ छैन। थियो त्यो जस्तो एउटा उमेर हुन्छ सबैको प्रेम, एउटै टोलमा तिनवटा गर्लफ्रेन्ड, त्यस्तो त्यो पनि भएको थियो। त्यो अब एउटा उमेरको दोष पनि होला, 15-16 वर्षको उमेरमा प्रेम के होस्, त्यो बेलामा फेरि त्यस्तो डेटिङ गर्ने अथवा घुम्न जाने टचहरू जस्तो हुँदैन थियो। फलानेले मन पराएछ है भन्ने, मनपर्ने, मुटु साटासाट हुने, केही लेखेर दिने, त्यसैलाई त प्रेम भनिन्थ्यो नि। अहिले त्यो बेला भावना आत्मीयता बढी हुन्थ्यो, अब अहिले प्रेम जीवनशैली भइसकेको छ होइन। बिहान उठेदेखि सुत्नु अगाडिसम्म होइन, त्यो चाहिँ प्रेमको आदान प्रदान प्रविधिले सहज बनाइदियो नि। त्यो बेला तपाईँले चिठी लेख्नु पऱ्यो, लभ लेटर लेख्नु भयो? लेखेँ मैले, त अझ गीतै लेखिदिन्थेँ मैले, केही सम्झना छ त्यो? होइन, मैले अरूको गीतहरू पनि, इङ्ग्लिस गीतहरू पनि लेखेर, कति कक्षा पढ्दाखेरिको कुरा हो सर? मैले लेटर लेखेको पहिलो लेटर कति कक्षामा पढ्दा लेख्नु? त्यही होला, 7-8 होला, 7 7 अनि जसलाई लेखेर दिनुभयो उहाँ चाहिँ कतिमा पढ्नुहुन्थ्यो? 7 मेरो क्लास। त्यो बेलामा कस्तो थियो भने हाम्रो टाइममा, अब हाम्रो स्कुल टाइममा भ्यालेन्टाइन्स आयो भने चाहिँ अब कसले कसलाई के भन्छ भन्ने चाहिँ एउटा कौतूहल त हुन्थ्यो, कसले कसलाई प्रपोज गर्छ, त्यो एउटा अब फुल किनेर 3 रुपियाँ पर्थ्यो एउटा, त्यो प्लास्टिकको फुल त्यस्तो ऱ्याप गरेको, अनि त्यसले कसले कसलाई दिने भन्ने यस्तो हुन्थ्यो। अनि आफूभन्दा जुनियर, एक क्लास जुनियरलाई पनि बहिनी भन्नु सोच्थ्यौँ क्या हामी, एक क्लास सिनियरलाई पनि दिदी सोच्थ्यौँ क्या हामी, उमेर जतिसक्यो होस्। त्यो भएर चाहिँ आफूभन्दा जुनियरलाई पनि हेरिँदैन, त्यो हेर्न सकिँदैन थियो, कसैलाई जुनियरलाई मन पराउनु, हो बहिनी मन परायो भन्ने हुन्थ्यो, सिनियरलाई मन पराउनु, दिदीलाई मन पराइयो भन्ने हुन्थ्यो होइन। त्यही भएर चाहिँ आफ्नै क्लासको एकजना हुनुहुन्थ्यो, उसलाई चाहिँ धेरैजनाले चाहिँ मन पराउन, त्यही लहलाईमा मलाई नि मन, साथी मेरो मिल्ने साथीले नि मन पराउँथ्यो, कसले चाहिँ म उसलाई चाहिँ अप्रोच गर्ने भन्ने कुरा, त्यो एउटा एक किसिमको त्यो कम्पिटिसन जस्तो हुन्थ्यो। त्यो लेटर लेख्यो अनि लेख्यो दियो अनि साथीलाई त्यसको ब्यागमा हालिदियो भनेर दिएर त्यस्तो गरेको थियो होइन। के आयो रिप्लाई? केही आयो? केही पनि भनेन उसले, त्यस्तो त्यो मन त्यो मन पराउने यस्तो केही पनि भनेन क्या उसले। मेरो दोहोरो मनपर्ने नै भनेको त क्लास 8 पुगेपछि होला, दोहोरो ऊ 7 थियो, अर्को स्कुलबाट आएको थियो, म 8 थिएँ, फेरि मलाई त्यस्तो फेरि इन्ट्रेस्टै भएन, पहिला दोहोरो भयो केही समय, मलाई इन्ट्रेस्ट नै भएन। त्यो एउटा कस्तो एउटा त्यो भर्खर टिन एजमा हुँदाखेरि हरेक कुरामा चाहिँ अलिकति बढी टेन्सन चाहिन्छ नि हामीलाई, प्रेममा पनि बढी टेन्सन चाहिने होइन, सानो कुरा भन्दा चाहिँ हाँस्नु लाग्ने, अलिकति सानो नेगेटिभ भन्यो भने रिस उठ्ने होइन, म जतिको जान्ने कोही छैन अथवा म जतिको सुरी त्यो चाहिँ एकदम आँटिलो सुरो कोही छैन जस्तो लाग्ने, त्यो एउटा उमेरको दोष हो त्यस्तो बेलामा। अनि त्यो एसएलसी सकियो, एसएलसी सकेपछि 16 थिएँ म, अनि त्यता एउटा केटी हुनुहुन्थ्यो, एउटा उहाँसँग त्यही दोहोरो प्रेम भयो, त्यस पछाडि खासै के कुरा मिलेन, फेरि अर्को केटी हुनुहुन्थ्यो उहाँसँग दोहोरो प्रेम भयो, फेरि अर्को भयो, त्यो रमाइलो पाटोमा त त्यसपछि जब प्रेम भनेको बुझ्यो, त्यसपछि एकदमै लामो समयसम्म भयो मेरो त्यो चाहिँ, त्यो अधुरो प्रेमवाला प्रेम भयो मेरो, अधुरो प्रेम जुन रियल कहानी अलि राख्नुभयो आफ्नो, त्यो चाहिँ लामै चल्यो अलि? त्यो त लामो मात्रै होइन, मैले सायद लामै चल्यो, एकदमै त्यो डिपमा थिएँ म, मतलब प्रेमको उत्कर्षमा थिएँ म त्यो बेला। रुनु भएको छ प्रेममा परेर? को रुँदैन होला त, बढी प्रेम पायो भने रुन्छ, कम प्रेम पायो भने रुन्छ, मान्छे केटा मान्छे रुन्छ, एकदम रुन्छ, कि त कसैको प्रभावले कि त कसैको अभावले केटा मान्छे रुन्छ। तर केटा मान्छे रोएको देखिँदैन है? नदेखाउने मात्रै हो नि, केटा मान्छे रोयो भने कमजोर मान्छे नि त, कस्तो लाछि रहेछ भन्छ नि त, केटी मान्छे रोयो भने सहानुभूति पाउँछ। धेरै पटक रुनु भएको छ तपाईँ पनि? रोएको छु, धेरै रोएको छु, कथा भन्दा भन्दा त रोएको छु। नोस्टाल्जिक बनायो ती कुराहरूले अहिले है?